Hey guys, जिन्दगी छोटे होते हैं मैं चेंज जूनियर डिलासर गया हूँ, so welcome back to my YouTube channel आयो ब्लॉग्स। आज संग त्यौहार को second day, ये जो कार त्यौहार थे आज तो कुकुर त्यौहार, so आज अब पूजा सुधा हूँ जा। ये जो जो खास है टेस्ट तो केई बनी होता है इन्ते है ना अनि ते ही बार मैं लीज देखी स्टार्ट करी ना। As you all know आई त्यौहार के बेला काठमांडू चाहिँ अति नै खतरा हुन्छ, अझ स्पेशली त्यो विशाल बजार न्यू रोड एरियातिर मान्छेहरू अति हुन्छ झिलिमिली राखेर। सो आज राति त्यहाँ पनि जानु पर्छ घुम्न। अनि फर्स्ट अफ अल त म सबैलाई आई वुड लाइक टु विस ह्याप्पी तिहार। सेफली मनाउनुहोस्, क्र्याकर्सहरू बर्न नगर्नुहोस्, पल्युसन फ्री तिहार मनाउनुहोस्। अब यो भिडियो आउँदाखेरि त अलिकति ढिलै हुन्छ होला है भन्नाले, अब तिहार सकिसक्छ होला किनभने आइएम प्लानिङ त्यो दसैँ जस्तै, दसैँ भ्लग जस्तै अब यो सबै एउटै भिडियो बनाउँछु भनेर तिहारको। अब लेट्स से एडिटिङ बस्दाखेरि मात्र थाहा हुन्छ के हुन्छ भनेर। अनि अब आज चाहिँ प्रेस गर्नुपर्छ अनि त्यसपछि बाहिर जानुपर्छ। अब एक एक दिन भिडियो बनाउनु नि हुन्थ्यो तर खासै त्यस्तो केही हुँदैन कि। अनि एकछिन पूजा हुन्छ बिहानतिर अनि दिनभरि खाली नै हुन्छ। सो अब दिनभरि के भ्लग गर्ने जस्तो हुन्छ, बिजी हुन्छ काममा नि, अब जहिले क्यामराहरू मोबाइलहरू अगाडि नै हुँदैन। सो त्यही भएर अब एकै दिनमा सर्ट अब धेरै खिचिराख्दिनँ म अहिले, किनभने अब अरू अरू काम पनि हुन्छ। अब लेट्स गो माथि पूजा भन्छौँ अनि त्यसपछि यस्तो ऐनामा हेरेर सुट गर्दा खतरा आउँदो रहेछ क्या है, यस्तो फेभरेट सर्ट जस्तै थियो। लेट्स गो। अब आज चाहिँ स्वयम्बु एरियातिर नि जानु पर्ला राति, किनभने त्यहाँबाट काठमाडौँको भ्यू चाहिँ खतरा नै आउँछ, एकदमै सबै देखिन्छ। अब ड्रोन भए ड्रोन सर्ट लिनु हुन्थ्यो तर ड्रोन छैन, केही छैन, हेरौँ के हुन्छ। लेट्स गो। जस्ट केम अप हेयर होइन स्वयम्बुमा एन्ड काठमाडौँको लुक एट द भ्यू, लुक एट द It's 7 PM but it's freezing cold here and aaja manchhehar chha ati nai bhid raicha yaha because there is the time because aba Kathmandu looks so great, so beautiful, it's the time and look at this view. पुरै झिलिमिली देख्छ काठमाडौँ यहाँ स्वयम्बुबाट काठमाडौँको। सो मान्छेहरू अभियसली भिड हुन्छ नै, पार्किङ यति प्याक छ। अब वी आर रिटर्निङ बिकज वी आर हङ्ग्री, अब गे गएर खान्छौँ अनि न्यू रोड एरियातिर। अब अँध्यारो अँध्यारो आयो भने प्लिज इग्नोर किनभने यहाँ लाइट पुग्दैन। लेट्स गो। अब दाजु Oh, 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 oh.
सो गाइस आज लक्ष्मी पूजाको दिन फ्ल्यास पुगेको छैन तर पनि फ्ल्यास पुगेको छैन तर पनि बत्ती पुगेको छैन तर पनि ल ब्याकग्राउन्डमै आस्तिर बत्ती पुगेको छैन बत्ती पुगेको छैन तर पनि फ्ल्यास बालेर लक गर्दैछु आज लक्ष्मी पूजाको दिन. सो वान्स अगेन आई वुड लाइक टु विस अल अफ यु ह्याप्पी तिहार, रमाइलो गरेर मनाउनुहोस्. अब भिडियो त तिहार सकेपछि आउँछ तर पनि लेट भए पनि ह्याप्पी तिहार. अनि आई अलरेडी सो यु है काठमाडौँको भ्यू फ्रम स्वयम्भूनाथ. दिस इज ओन्ली वान फेस्टिभल जहाँ पुरै काठमाडौँ भ्याली एकदम राम्रो एकदम ब्युटिफुल देखिन्छ. ब्याकग्राउन्डमा त ड्याङडुङ ड्याङडुङ सुनिरह होला, पटका पड्काइरहेछन्. आज चाहिँ म पूजाको दिन, सो वी आर डाउन हियर रङ्गोली बनाउनलाई. अनि आज चाहिँ म पूजाको दिन, म पूजा माथि गर्नु जानुपर्छ साँझमा. अनि आई वुड लाइक टु विस सबैजनालाई ह्याप्पी म पूजा. अनि नेवारहरूको टुडे आज चाहिँ न्युदय भिन्टुना हो, न्यु इयर 11:40 न्युदय भिन्टुना. सो आई वुड लाइक टु विस अल अफ यु ह्याप्पी न्यु इयर, नेवारी न्यु इयर. अनि त्यही हो, रङ्गोली बनाऊँ मिल्यो भने त्यहाँ जाउँला अनि म पूजा गरेर जाउँला. आउँला दाइ खिचेर है, खिचेर आउँला अगाडि गएर. दिनभरि कुर्दा कुर्दै बल्ल भाइटिकाको तयारी हुँदैछ भित्र, मन्डपहरू लेखेर बल्ल सुरु हुँदैछ. इट्स अलरेडी 4:30 PM इन द इभिनिङ. यहाँ चाहिँ सनसेट हुँदैछ, गोल्डन आवर स्टार्ट भइसक्यो. माथिबाट हेर्दा चाहिँ इट्स लुकिङ अति नै खतरा. सो भर्खर स्टार्ट हुँदैछ, पुरै सकेको पनि छैन. अझ फुपूहरू आउनै बाँकी छ र हुनै बाँकी छ भाइटिका. अझै आई थिङ्क 1 आवरदेखि 1-2 घन्टा अझै लाग्छ होला स्टार्ट हुनलाई नै. अनि आज चाहिँ दिनभरि कुरेरै बित्यो भने नि हुन्छ. अब आइल सो यु कतिभित्र गएर कति भयो. भर्खर तयारी मण्डपहरू देखिँदैछ. आजको लागि चाहिँ अब त्यति नै हो, पछि अलि हल्ला हल्लै हुन्छ होला, हल्का हल्का मात्रै सुट गर्छु होला. एन्ड प्लिज इग्नोर ब्याकग्राउन्ड नोइज है, अब रोडको सँग बसेर बनाइरहेको छु. सो भोइस क्वालिटी कस्तो आउँछ आई डोन्ट नो. यहाँ चाहिँ खासै सुट हुँदैन, अब पछि हल्ला हल्ला हुन्छ, भिड हुन्छ, त्यो खासै राम्रो फुटेज आउँदैन होला. बटल छ, आई विल ट्राई माई बेस्ट टु
क्याप्चर है सबै सकेसम्म लेट्स गो इनसाइड अनि हेरौँ कति तयारी भयो. सो गाइस फाइनली इट्स 6:30 इन द इभिनिङ है इभिनिङै भनौँ तर नाइट जस्तै देखिरहेको छ. र बल्ल भाइटिका गर्यो सबै प्रिपेरेसन सकेको छ मन्डा सन्डा प्लिङ सब सकेको छ. अब बल्ल हामी स्टार्ट गर्छौँ भाइटिका गर्न. र हिजो पनि देखाएँ आज पनि इट्स लुकिङ अमेजिङ है एकदम राम्रो देखिरहेको छ सबै ठाउँ झिलिमिली. अनि आज दिनभरि कुर्दा कुर्दा बल्ल सक्यो प्रिपेरेसन सबै. अब फुफूहरू पनि आउनुभयो अब बल्ल स्टार्ट गर्छु एकछिनमा. मन्डप सन्डप लिने एक टाइम हल्का हल्का मात्र खिचेँ अब सबै चाहिँ खिचिराखेन. सो त्यही हो अरू बेला हुँदा आज अलिक ढिलै नै भयो स्टार्ट किनभने अब काम त्यस्तै छ. यसपालि फेरि तिहार अलि अल्टर टाइम जस्तै भएको छ त्यही कारणले नै होला अलि यस्तो ढिला भए. तर केही छैन अब स्टार्ट गर्छौँ रमाइलो गर्छौँ भाइटिका गर्छौँ. यो फुस्काउने इज भेरी बिग सङ्घर्ष फर मी. अब यो गाँठो हुन्छ हुन्छ क्या. सो दिस वान इज भेरी इम्पोर्टेन्ट पार्ट. यो बत्ती निभाउनु हुँदैन अरे. ओ निम्नाट्यो निम्नाट्यो. चामलको सेतो पिठो खाउन सबै सो आजको प्रोग्राम चाहिँ सबै सकिसकेको छ. भाइटिकाहरू हामी सबै गरिसक्यौँ. अब कति बजी हेर्नु है त इट्स अलरेडी 9:21 9:30 भन्नुभयो. सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्. अनि धेरै अपडेटको लागि डु फलो मी अन इन्स्टाग्राम. इन्स्टाग्राम आइडी यहीँको स्क्रिनमा आएर होला. सो आई विल मिट यु गाइस इन द नेक्स्ट भिडियो. टिल देन बाइ बाइ टेक केयर. I hate it, go chill.